इभीको कुरा आयो, ऋतुजीलाई देखिराखेको छु मैले। 50 लाखभन्दा मुनिको इभीमा मूल्य घट्दैछ। सर्वप्रथम त यहाँहरूले समग्रमा अनब्यालेन्स बजेट पोजिटिभ नै आएको छ, यसले निजी क्षेत्रलाई उत्साह भरेको छ भन्ने जुन कुराहरू राख्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। निजी क्षेत्रका छाता सङ्गठनहरूका सबै लिडरसिपले यो कुरा राख्नु भएको छ। म ब्रिफली अब धेरै कुराहरू आइसकेका छन्, हिजोको मैले प्रेस कन्फरेन्समा पनि स्पष्ट बनाइसकेका छु, त्यो नदोहोरिने गरी। पहिलो त एउटा चुनौती के थियो यसपालि भने एकदम कन्स्ट्रेन्ट थियो, एउटा टाइमको कन्स्ट्रेन्ट, अर्को रिसोर्सको कन्स्ट्रेन्ट हैन। तपाईहरुलाई मलाई कर्मचारी साथीहरूले 15 भित्रै भन्नुहुन्छ तपाईँ आएको 1.5-2 महिना पनि भएको छैन, तर हामीलाई लाग्छ कि 1.5-2 वर्ष भइसक्यो भन्ने जस्तो अनुभूति हुन्छ, किनकि त्यो स्पिडमा हामी काम गरिराखेका छौँ कि म आफैलाई पनि चैतको बिचतिर आयो, जेठको बिचमा बजेट ल्याउनु पर्यो, त्यो टाइम पाइएन धेरै। जस्ता विभिन्न यो आइदिएको भए ऊ आइदिएको भए भन्ने भयो, त्यो छलफल नभएको होइन। तर म आफै कसियसली यो पोलिसी मेजरको प्रोज के हो कन्स के हो त्यो राम्ररी अध्ययन नगरिकन नजाउँ भन्ने हिसाबले चाहिँ कति कुराहरू नेक्स्ट इयरलाई पनि राखिएको छ। एउटा कुरा चाहिँ के हुनु भने यो 5 वर्षको हामीले होराइजन बनाएका छौँ अहिलेलाई, र पहिलो वर्षमा के गर्ने, दोस्रो तेस्रो चौथो पाँचौँ अहिले जग बसाउने थिति बसाउनेमा हामीले बढी प्राथमिकता दिएका हौँ। त्यसैले एउटा कन्स्ट्रेन्ट यो टाइमकै भयो। एकदम रिच कम्प्लिकेटेड पोलिसी प्रपोजलहरूमा सायद नेक्स्ट इयर अलि सोफिस्टिकेटेड हिसाबले हामी आउँछौँ, त्यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। अहिले धेरै लो ह्याङ्गिङ फ्रुट्समा हामीले ध्यान दियौँ, सजिलै गर्न सकिने पहिलेदेखि नै छलफल भइआएका र धेरै विवाद नहुने खालका कुराहरूलाई र नियर युनानिमिटी भएका विषयहरूलाई हामीले चाहिँ यसपालि राखेका हौँ। अर्को कन्स्ट्रेन्ट रिसोर्सकै कन्स्ट्रेन्ट। 1964 अर्बको बजेट यसअघि लिएर आइएको थियो, तर अहिले खर्चको अवस्था करिब 1500 अर्बको हाराहारीमा छ। हामीलाई अपेक्षा छ यो आर्थिक वर्ष सकिँदै गर्दा असार मसान्तसम्म 1600, मध्यावधि समीक्षामा 1688 भनिएको रहेछ, तर 1600 देखि 1700 अरबको बिचमा मात्रै हाम्रो इम्प्लिमेन्टिङ कम्पिटेन्सी देखिएको छ स्टेट मसिनरीको। सो 1964 को बजेट करिब 1600 प्लसमा गएर टुङ्गिने हो भने हामीले के गर्ने त? यो अब 2164-24 को आएको छ अहिले, धेरैले यसलाई महत्त्वाकांक्षी पनि भन्नुभएको छ, तर हामीले अरूलाई अलिकति फ्लिप गरेर हेऱ्यौँ। यो नम्बर्सहरूको आकार चाहिँ जहिले पनि जीडीपी को सापेक्षतामा हेर्नुपर्ने हुन्छ। त्यस मानेमा दिस इज वान अफ द स्मलेस्ट बजेट्स इन द लास्ट 10 years। यति चाहिँ राम्ररी मनन गरिदिनु होला। जीडीपी हाम्रो अब 7% को ग्रोथ, 6% जतिको इन्फ्लेसन गर्दा पनि अहिले 66 खर्बबाट 74 खर्ब नाग्ने अपेक्षा छ। 74 खर्ब 58 अर्बको चाहिँ अनुमान छ। त्यसमा अफकोर्स तलमाथि हुनसक्छ, सब्जेक्ट टु सक्स द्याट वी आर नट अवेयर अफ होइन। त्यो भयो भने यो 21-24 को रेसियो हेर्नुभयो भने 28.5% मात्रै हो। यसभन्दा अगाडि लास्ट 10 yearsमा भूकम्पपछि, कोभिडको बेलामा, पोस्ट कोभिड 35% अफ जीडीपी, 37% अफ जीडीपी पनि बजेट आएका छन्। यद्यपि त्यो आफैमा राम्रो थिएन, त्यसले अनावश्यक हिसाबले स्वेल गरायो र कार्यान्वयनमा लान नसक्दाखेरि बजेटको प्रक्रिया नै विश्वसनीय भएन। यसपालि यत्रो 2/3 को सरकार छ, अपेक्षाहरू चुलिएको छ। हामीले पनि 33% अफ जीडीपी, 35% अफ जीडीपी को बजेट लिएर आए 25-26 खर्ब पुग्थ्यो होला, तर स्रोत पनि हेर्नु पर्यो नि। त्यसैले यसलाई ब्यालेन्स गर्नुपर्ने चुनौतीले गर्दाखेरि हामीले एकदमै सन्तुलित सापेक्षिक हिसाबले जीडीपी को तुलनामा सानो बजेट लिएर आएका छौँ। त्यसैले यो ठुलो ठुलो पहिलेदेखि आएको रिसिभ्ड विजडमहरू, भ्रमहरूबाट चाहिँ तपाईँहरू बाहिर निस्किदिनु हुन मेरो विनम्र अनुरोध छ। ऋण बोकियो 650 अर्ब भनिएको छ। 650 अर्बको ऋण, त्यसको आधाभन्दा बढी पुराना ऋणहरू तिर्न नै जान्छ। नेट ऋण एकदमै कम छ। डोमेस्टिकमा हामीले अब जीडीपी को 5.5% एक्सिड गर्न पाइँदैन भन्ने वित्त आयोगले दिएको छ। 410 अर्ब लिँदैछौँ, 270 अर्ब पुरानो ऋण तिर्दैछौँ, नेट कति भयो? त्यसैले यो कुराहरू चाहिँ हजुरहरूले, पत्रकार साथीहरूले पनि यसलाई अलि गहिराइमा गएर हेरिदिनु होला। यसपालि ऋणमा आश्रित होइन, हामी हाम्रो आन्तरिक स्रोतमा चाहिँ महत्त्वाकांक्षी ढङ्गले उठाउँछौँ भनेका छौँ। 1400 अर्ब होइन कमलेशजीले भन्नुभयो जस्तो, 1580 हो यसपालिको रेभेन्यूको टार्गेट। सरप्राइज्ड? 1580 अर्ब छ, त्यति उठाउँछौँ भनेको छौँ। तपाईँहरू 1400 नै अलि महत्त्वाकांक्षी भयो कि भनिराख्नु भएको छ, हामी त 1580 उठाउँछौँ। नभए यो 21-24 को बजेट कसरी थ्याक्ने? ऋण धेरै छैन वास्तवमा,
र त्यसमा ऋणमा पनि यो ऋण भनेर जुन हाउगुजी सिर्जना गरिएको छ त्यसमा तपाईँहरूले डेट एज अ सेयर अफ जिडिपी हेर्नुपर्छ। डेट एज अ सेयर अफ जिडिपी यत्रो 600 प्लस ऋण लिँदा पनि, अरब ऋण लिँदा पनि र 300 तिर्दाखेरि चाहिँ स्टक रिलेटिभ टु जिडिपी चाहिँ उही नै रहन्छ। उस्तै पऱ्यो भने घट्न सक्छ। अगेन यो भ्रम रिसिभ्ड विजडमबाट बाहिर आइदिनु होला। पत्रकार साथीहरूलाई मेरो विनम्र अनुरोध छ। 43% जति छ हाम्रो डेट टु जिडिपी रेसियो। त्यो फरेन डेट चाहिँ हामी युजुअली सबै खर्च गर्न सक्दैनौँ। यसपालि हामीलाई आशा छ लगभग नियर 100% तिरै गर्न खोजौँ भन्ने हाम्रो चाहिँ त्यो हुटहुटी छ। तर संयन्त्रको सीमाले गर्दाखेरि त्यो नहुन सक्छ। विदेशी ऋण सोचे जस्ती खर्च भएन भने जिडिपी डेट टु जिडिपी रेसियो त्यही 43% हाराहारीमा नभए घट्न पनि सक्छ। त्यसैले एकैचोटि ठुलो 600 ओहो यत्रो ऋण भनेर भन्दाखेरि त्यो भित्र के छ, कति रिपेमेन्ट हो र जिडिपीको अनुपातमा त्यो कहाँ गएर सेटल हुन्छ भन्ने कुरा पनि विश्लेषण गरिदिनु भयो भने जनतालाई सुसूचित हुने चाहिँ अवसर आउँछ। त्यसैले त्यसमाथि पुराना दायित्वहरूले पनि हामीलाई थिचेको छ। खरबौँको दायित्व छ, खरबौँको दायित्व बोकेका छौँ। यो पुराना सरकारहरूले ल्याएको यसलाई टुङ्ग्याइदिउँ भनेर भन्छ त हुँदैन। जनताकै पैसा हो। मध्य पहाडी टुङ्ग्याउनु पर्यो, हुलाकी टुङ्ग्याउनु पर्यो, यत्रा राजमार्गहरू उत्तर दक्षिणहरू छन्। आधा काम भइसकेको छ। यो अर्को सरकार ल्याएको हामी नयाँ नयाँ घोषणा गर्दै हिँडौँ भन्न त मिलेन। त्यही पनि त्यो सीमाका बीच पनि हामीले धेरै रूपान्तरणकारी आयोजनाहरू लिएर आएका छौँ। यो बनाइएका विगत 20 वर्षमा बनाइएका पूर्वाधारहरूलाई अब ग्रोथसँग कनेक्ट गर्नु पर्यो भनेर 7 प्रदेशमा क्वाड्राङ्गलको कन्सेप्ट छ, ग्रोथ क्वाडहरूको कन्सेप्ट छ। सुनकोशी मरिन डाइभर्जन चाहिँ अब अहिले ठेक्का तोडिएको छ, त्यसलाई रिभाइभ गर्नुपर्ने हुन्छ। तर सुनकोशी मरिन डाइभर्जनमा राज्यले यति लगानी गरिसक्यो र त्यसको रूपान्तरणकारी सोच के हो भने तराई मधेसको 1,22,000 हेक्टर इरिगेट हुँदैछ। तर त्यसलाई कनेक्ट गरौँ न। हुलाकी पनि बन्दैछ, पूर्व पश्चिम पनि 4 लेन हुँदैछ। 1000 किलोमिटर प्लस बाटो 4 लेनमा जाँदैछ अर्को 3 वर्षभित्र। मनी हेज बिन सेक्योर्ड। अब त्यो हुलाकी पनि बन्दैछ, माथि पनि बन्दैछ भनेपछि क्वाड, मध्य मधेस क्वाड, ग्रोथ क्वाड्राङ्गल बनाऊ। यत्रो पैसाले, एडिबीको पैसा, वर्ल्ड ब्याङ्कको पैसाले हामीले के बनायौँ? मुगलिन नारायणघाट बनायौँ। नारायणघाट बुटवल अब सकिँदैछ। मुगलिन पोखरा वर्ल्ड क्लास हाइवे बनाएको छ। अब एउटा खण्ड बाँकी छ, सिद्धार्थ हाइवे, विच क्यान ब्रिङ मिलियन्स अफ इन्डियन टुरिस्ट्स। दूरी छुट्याएर हामीले गर्न सक्यौँ भने। सो भैरवा बुटवल बनिसकेको छ। बुटवल पोखराको अब त्यो पुरानो सिद्धार्थ हाइवेलाई के गर्ने? आबु खैरेनी पोखराकै शैलीमा भएको बाटोलाई वाइडन गर्ने कि एक्सप्रेसवे बनाउने? वाइडन गर्ने हो भने 35 अर्ब, एक्सप्रेसवे बनाउने हो 97 अर्ब। ऋण नलिउँ भन्नुहुन्छ फेरि तपाईँहरू, होइन? एआइआइबी इज इन्गेज्ड इन दिस। होइन सस्तोमै बनाऊ भने 35, महँगोमा बनाऊ भने 1 खर्ब। त्यो गरेर गर्ने भने त्यसले अर्को क्वाड बनाउँछ। त्यहाँ कालीगण्डकी क्षेत्र, त्यो गण्डक चतुर्भुज बनाउँछ। सो लट्स अफ ट्रान्सफर्मेटिभ आइडियाज हेभ बिन देयर, आर देयर, विच वी निड टु डेभलप यो वर्ष र अर्को सालदेखि हामी रोल आउट गर्ने हिसाबले जान्छौँ। एआईमा कसैले कल्पनै गर्नु भएको छैन के हुँदैछ भनेर। सभरेन एआई कम्प्युट सेन्टर स्विचटारमा बन्दैछ। हामी हजारौँ जिपियुजहरू इत्यादि प्रोसेसिङहरू किन्दैछौँ। 10,000 उद्यमीहरूलाई कम्प्युट पावरमा एक्सेस दिँदैछौँ र तार तानी तानी भारतलाई मात्र बिजुली बेच्ने होइन, एआईमा स्वच्छ ऊर्जा ऱ्याप गरेर 10 टाइम्स बढी रिटर्न हुने गरेर चाहिँ त्यो कल्पना, त्यो सोच छ। पत्रकार साथीहरूले त्यता भ्याउनै पाउनु भएको जस्तो लाग्यो। मैले कसैले लेख्नु नै भएको छैन। सबभन्दा रूपान्तरणकारी बुँदा त्यहाँ एउटा प्याराग्राफ छ। त्यसैले पैसा नपर्ने बजेट भने विनियोजन नै हो आधारभूत रूपमा। तर मान्छेहरू यो 20-21 खर्बमा रुमल्लिरहेछन् क्या। हामी 70 खर्बको कुरा गरिराखेका छौँ, 74 खर्बको कुरा गरिराखेका छौँ। समग्र अर्थतन्त्रलाई नै कसरी उद्वेलित गर्ने, राज्यले अलिकति बेबी स्टेप चालिदियोस्, निजी क्षेत्रलाई कसरी क्राउड इन गर्ने, त्यो सोचमा अब हामी गएका छौँ। तर सुरुवाती चाहिँ बजार शिथिल छ, एग्रिगेट डिमान्ड कोल्याप्स नै भएको छ। यो स्ट्याग्नेसनलाई अलिकति भए पनि कसरी तरङ्गित गर्ने, उद्वेलित गर्ने भनेर वी स्टार्टेड विथ ट्याक्स कट्स एन्ड ट्याक्स इन्सेन्टिभ्स। नेपालमा कसैले कल्पना गरेको थिएन, माग्नेले त जे पनि माग्छ नि, तर कसैले कल्पना गर्नुभएको थियो 15-16 अर्बको भ्वाङ पार्ने गरेर रेभिन्यूमा एकैचोटि 10 लाखसम्मको आयकर छुट। एउटा भर्खरै कलेज सकिँदै गएको युवाले पनि ओहो नेपालमै बसेर म महिनाको 1 लाख करिब कमाउँदा पनि ट्याक्स फ्री इन्कम लिएर आई क्यान रिमेन इन नेपाल विथ डिग्निटी भन्ने वातावरण, त्यो आशा जगाउने काम हामीले गरेका हौँ। 10 लाखसम्मको आयकर छुट भनेको यो रेभोल्युसनरी हो।
तर यसमा हाम्रो स्वार्थ पनि छ। लेट द्याट मनी बी स्पेन्ट इन द इकोनोमी, होइन? यसलाई चाहिँ गरौँ। 2 दिनको बिदा पनि दिएको छौँ अहिले। अब घुम्न पनि एकदम चाहिँ अनुकूल वातावरण छ। त्यस्तै टप इन्कमहरू, तपाईँहरू यही रुममा पनि हुनुहुन्छ धेरै अधिक आय गर्ने, 39%ले नराम्रो सिग्नल दिइराखेको थियो हाइली ट्याक्स्ड कन्ट्री भनेर। सो त्यसलाई एकैचोटि 10 percentage पोइन्टले हामीले घटाइदिएको छौँ ताकि तपाईँहरूको सरप्लस सेभिङ्स इन्भेस्टेडमा परिणत होस् भनेर। सो त्यो सोझ्याउने कामहरू हामीले गऱ्यौँ। 10,000 नेपालीहरूलाई न्याकिरहेको थियो हाम्रो ट्याक्स प्रशासनले, बक्यौता, यो पुराना दायित्वहरू। त्यसैले अहिले के भने कम क्लिन, तोकिएको कर, निर्धारण भएको कर तिर्नुहोस्, 1% एडमिनिस्ट्रेटिभ फी थपिदिनुहोस्, कम क्लिन र नयाँ सुरुवात गर्नुहोस्, रेजुभेनेट गर्नुहोस् आफ्नो व्यवसायलाई र नेपालको अर्थतन्त्रलाई। त्यो रेभोल्युसनरी कदमहरू हामीले यसपालि आँटेर गरेका छौँ। त्यसैले यो बजेटको आकार, ऋण लगायत यो बजारको शिथिलतालाई चिर्नको लागि धेरै कामहरू गरेका छौँ। अब सीमा छन्, ऋण धेरै लिन नसकिने, डोमेस्टिक पनि 410 भनेको 5.5% अफ जिडिपी, अघि मैले इङ्गित गरिसकेँ, आधाभन्दा बढी पुरानै ऋण तिर्न जान्छ भनेपछि कहाँबाट ल्याउने त रिसोर्स? रेभेन्यूमा हामी एम्बिसियस भएका छौँ। वी आर कन्फिडेन्ट, इन्टेग्रिटी भयो र क्षमता भयो भने हामी उठाउन सक्छौँ भन्ने भयो। तर ढुङ्गाबाट रिसोर्स निचोर्ने होइन, प्राइभेट सेक्टरलाई पनि ग्रो हुन दिनु पऱ्यो, होइन? अर्थतन्त्र पनि बढ्नु पऱ्यो। त्यसपछि त्यो रिसोर्स आफै आउँछ, ढुकुटीमा त्यो रिसोर्स आउँछ भन्ने असम्पसन हो। त्यही पनि यत्रा ठुल्ठुला पूर्वाधारहरू बनाउनु छ, कहाँबाट ल्याउने भन्दा गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि रिसोर्स खोजौँ त अब। सो अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स बिल अहिले आएको छ, त्यसले पनि ठुला पूर्वाधारहरूलाई, स्टेट रिसोर्सेसहरूलाई गभर्मेन्टको त्यो लामो अनिवार्य दायित्वमा नबस्ने गरेर चाहिँ गरेका छौँ। अफसोर बन्डहरू एडिबीको सहयोगमा, आइएफसीको सहयोगमा नेपाली मुद्रामै अफसोर बन्डहरू इस्यु हुने गरेर हामी अगाडि गएका छौँ। डायस्पोरा बन्ड भयो, थेमेटिक बन्डहरू, एनएले 20, 30, 40 अर्बको बन्ड, क्लिन एनर्जी बन्डहरू इस्यु गर्न सक्छ। सो यो बजारको तरलता पनि सोच्ने, तर सरकारको मात्र यो जाबो 4 खर्बको पुँजीगत खर्च मात्र ताकेर 7% को ग्रोथ, 70 खर्बको इकोनोमी त उद्योगले त हुँदैन। त्यसैले अर्को रिसोर्सहरू हामीले हेरिराखेका छौँ र यसमा वी इन्भाइट द प्राइभेट सेक्टर टु इन्गेज। र के गर्दा हुन्छ? अब हाइब्रिड एनुइटी मोडलका हामीले कुरा गरेका छौँ। एफडिआई ल्याएर त्यो एक्सचेन्ज भोलाटिलिटीहरूलाई रिड्युस गर्नको लागि हेजिङ चाहिँ पोलिसी लिएर आएका छौँ। $23 बिलियन को फरेन एक्सचेन्जको पनि एउटा सानो अंश रिस्की एसेटहरूमा लगानी गर्न सकियोस् र देशको लागि असाध्यै महत्त्वपूर्ण रणनीतिक बेट्सहरूमा एआई होला, 8-10वटा जहाज लिजमा लिने वा किन्ने होला, कम्तीमा पनि 3 महिना 6 महिनाको लागि पेट्रोलियमको भण्डारण गरेर यो फ्लक्चुएसनले अस्ति 3 हप्तामा हाम्रो 30 अर्ब स्टेबलाइजेसन फन्ड स्वाहा भयो एक्सटर्नल एडभर्सिटीले गर्दा। सो कसरी लङ टर्म डेभलपमेन्ट बेट्सहरूमा लगानी गर्ने भनेर त्यता पनि हामीले सोधिराखेका छौँ। सानो अंश चाहिँ सोभरेन वेल्थ फन्डकै मोडलमा काम गर्न सक्ने गरेर हामीले ती कुराहरू राखेका छौँ। विनिवेशको कुराहरू आएको छ। एनटिसीको एउटा ठुलो हिस्सा हामी जनतालाई नै सुम्पदैछौँ। राष्ट्रिय वाणिज्य बैंकलाई स्ट्रेङ्थन गर्दैछौँ र ठुला पूर्वाधार रिलेटेड इन्स्टिट्युसनहरूलाई पनि मर्जर हुने इत्यादिमा इन्करेज गर्नेवाला छौँ। एनएसीको कम्प्लिट रिस्ट्रक्चरिङ हुँदैछ, एनइएको कम्प्लिट रिस्ट्रक्चरिङ हुँदैछ। कसैले गर्न नसक्यो, गफ मात्र भएको तर काम नआटेको कुरा हामी यो वर्ष गरेर देखाउँछौँ, बिकज द्याट्स द पिपल्स म्यान्डेट। र यी कुराहरूलाई हामीले खुलस्त पारदर्शी ढङ्गले राखेर चाहिँ अगाडि गएका छौँ। अब यो सबै बुदाहरूमा तपाईँहरूले हेर्नुभयो भने यसपालिको बजेटको स्ट्रक्चर पनि फरक पाउनुभयो होला। सुरुमै हामीले नीतिगत कुराहरू गरेका छौँ, कृषिमा के गर्ने, वनमा के गर्ने, उद्योगमा कसरी जाने भन्ने भयो। अनि बल्ल यो विनियोजन, यो लिमिटेड 21-24लाई कसरी बाँड्छौँ भन्ने कुराहरू आएका छन्। त्यसैले यसलाई पुनः 2-3 चोटि पढिदिनुहोस्। त्यहाँ रहेका शब्द वाक्यको चाहिँ केही न केही बोलेको छ। त्यसले एउटा नीतिगत दिशा तय गरेको छ। ओभर द नेक्स्ट 5 years हामी चाहिँ यसैलाई यो इट्टालाई, यो जगमा इट्टा थप्दै जाने हाम्रो चाहिँ सङ्कल्प पनि हो। गुड आइडियाज, असल नियत र अब्बल क्षमताको जगमा हामी नेपालको यो जहाजलाई मोड्छौँ भनेर आएका हौँ। बाचा त्यही थियो निर्वाचनमा। त्यो म्यान्डेटलाई हामी एकदमै फेथफुल्ली अगाडि लान्छौँ। अब केही कुराहरू यत्रो 10 लाख चाहिँ छुट दिइराखेका छौँ मिडल क्लासलाई, यतापट्टि इक्विटीसँग जोडिएका कुराहरू नै पनि एकदमै उछालिरहेको मैले पाएको छु। समता कोष अहिले 9 अर्बको सोसल वेलफेयर प्रोग्राम छ एउटा। देशका सबभन्दा गरिब 25वटा एचडिआईमा गरिब पछाडि परेका जिल्लाहरू र देशैभरिका 3,17,000 दलित किड्स,
यत्रो स्ट्रक्चरल डिस्क्रिमिनेसन छ, सयौँ हजारौँ वर्षदेखिको अन्डर इन्भेस्टमेन्ट भइरहेछ चिल्ड्रनमा। त्यसमा पौष्टिक आहार, न्युट्रिसियस फुडहरू दिनको लागि महिनाको 1000 रुपियाँ दलित किडको बाबुआमाको खातामा जाने गरेर प्रोग्राम थियो, त्यसलाई हामीले एनलार्ज गरेका छौँ। इक्विटीको कुरा गर्छौँ, प्रगतिशील करको कुरा गर्छौँ। 3000 रुपियाँ स्कुल फी बेसिक तिर्ने कहीँ बोर्डिङ स्कुलले 3% भने 90 रुपियाँ हो। त्यो सबै थोपा थोपा हामीले कलेक्ट गरेर त्यो सिधै ट्रान्सफर गर्ने हिसाबले एउटा कल्पना गरेका छौँ। पब्लिक फाइनेन्समा फन्जिबिलिटी हुन्छ, एउटै डालोमा आउने हो पैसा, तर सकेसम्म त्यताबाट उठाएको पैसा त्यता लाने गरेर कुरा गरेको छौँ। बिजुलीमा भ्याट गफ गरेको धेरै भयो, तर कसैले आँट्न सकिरहेको थिएन, हामीले आँटेका छौँ। तर वी आर अल्सो अवेर अहिले अब ग्यासको डिपेन्डेन्स, महँगाई, डिजेल यो गर्दाखेरि इलेक्ट्रिकतिरै जानुपर्छ भन्ने हामीलाई पनि थाहा छ। तपाईँहरूलाई थाहा भएको कुरा हामीलाई पनि थाहा छ। कसरी म्यारी गर्ने त? राज्यका यी पेचिला चोइसेसहरू सजिलोसित खालि बाँड्ने, घटाउने, छोड्ने भयो भने त जिम्बाब्वेको हालत भइहाल्यो नि, भेनेजुएलाको हालत भइहाल्यो नि। वी आर अ रिस्पोन्सिबल स्टेट। हामीलाई पनि खालि बाँडेन मात्रै मन त थियो होला नि त, तर यता बाँडेपछि यता पनि कस्नु पर्यो नि, ब्यालेन्स हिसाबले जानुपर्ने हुन्छ। त्यसैले अहिले निर्णय के गरियो भने इन्कम बेस्ड ट्याक्सेसन भन्दा कन्जम्सन बेस्ड ट्याक्सेसनतिर जाउँ केही समयलाई। इन्कममा ठुलो इन्फर्मल सेक्टर भएको हुनाले वात्त आय बढ्दैन, तर कन्जम्सन चाहिँ ब्रड बेस्ड भएको हुनाले थोपा थोपा, कहीँ 50 पैसा, कहीँ 1 रुपियाँ, कहीँ 2 रुपियाँ, तर लार्ज स्केलमा सङ्ग्रह गरेर यता आयमा दिएको छुटलाई यता कम्पन्सेट गर्न सकिन्छ। त्यो हो सिद्धान्त। र त्यसो गर्दाखेरि, तर आयलाई त्यसरी व्यापक छुट दिँदाखेरि इकोनोमीमा स्टिमुलस पनि हुन्छ, अहिलेको स्ट्याग्नेसनभन्दा बाहिर आउन सक्छौँ पनि भन्ने एउटा कोर इकोनोमिक प्रिन्सिपलमा टेकेर यो बजेट आएको छ। र कन्जम्सनमा अहिले यो 5% चाहिँ हामी समायोजन गर्छौँ। भ्याट लाग्छ, भ्याटबाट रिट्रिट हुँदैन, तर उपभोक्तामा, अन्तिम उपभोक्तामा त्यो भार नपर्ने गरेर हामी सोचिरहेका छौँ। साउन 1 गतेदेखि त्यो अन्तर्निहित उद्देश्य छ। साउन 1 सम्ममा हामी 2-3वटा विकल्प हेर्दैछौँ। एउटा विद्युत नियमन आयोगलाई रिक्वेस्ट गर्छौँ हामी कि मूल्य समायोजन गर्न सकिन्छ। हेर, समरमा यत्रो फालाफाल हुन थालिसक्यो, 50 पैसा मात्रै भने पनि घटाइदेऊ न पर युनिट भने त सिद्धिको त। भ्याट सिस्टममा जान्छौँ, यत्रो खरबौँ लगानी भएको सेक्टर ट्याक्स नेटभन्दा बाहिर रहन सक्छ? ल्याउनै पर्यो नि पारदर्शिताको लागि। इभेन्चुअली जीडीपीको यत्रो खण्ड चाहिँ कम्पोजिसन यो बढ्दैछ, 35,000 अर्ब चाहिँ 35,000 मेगावाट पुग्ने भनिराखेका छौँ। त्यसैले भ्याटमा यो आउँछ, यो रिट्रिट हुँदैन, तर उपभोक्तालाई मार नपर्ने गरेर हामी सोच्दैछौँ। नेपाल सरकारको पूर्ण स्वामित्वमा 700 मेगावाट हाइड्रो इलेक्ट्रिक प्लान्टहरू छन्। 2900 मिलियन गिगावाटको चाहिँ एनर्जी सप्लाई हुन्छ नेपाल सरकारको 100% स्वामित्व भएका प्लान्टहरूबाट। त्यसको 200ले मात्रै अहिले विपन्नहरूलाई 20 युनिट फ्री गरिराखेका छ। त्यसमा अर्को 300-400 थपिदियो भने यो धान्न सकिन्छ। सो वी हेभ द रिसोर्स, वी हेभ टु बी क्रिएटिभ, इनोभेटिभ, अन्तिम उपभोक्तालाई मार नपर्ने गरेर। कि हामी युनिट बढाइदिन्छौँ अबभ विच भ्याट विल बी एप्लिकेबल, और त्यो मूल्यलाई नै समायोजन गरेर, तर VAT इज हियर टु स्टे। रिस्पोन्सिबल गभर्मेन्टले सोच्ने यसरी हो जस्तो मलाई लाग्छ। र यसमा यो हाउगुजी अतिरञ्जनातिर जानुभन्दा यो कसैले गर्न नसकेको आँट यो सरकारले गर्यो, यो देशको दीर्घकालीन हितमा छ भनेर पनि तपाईँहरूले लेखिदिनु होला। 150 युनिटको बिजुलीमा कति तिर्नुहुन्छ तपाईँहरू? 5% भने पनि 5% होइन, किनकि 50 युनिट फ्री छ। सो इट्स अलवेज लेस देन 5%। इनफ्याक्ट 150 युनिट हो भने त ट्याक्सेसन जम्मा 3% भयो। तपाईँहरूको बिल 800-900 उठ्दाखेरि जम्मा 24 रुपियाँ तिर्ने हो। यहाँ आकाशै खस्या जस्तो गरेर पनि प्रचार भइरहेको देख्छु। यसपालि ऊर्जा मन्त्रालयको बजेट 85 अर्ब छ, 900,000मा 24 रुपियाँ हो। 3000 तिर्ने हुनुहुन्छ भने पनि जम्मा 102 रुपियाँ हो। आकाश खस्दैन, ठुलो लगानी गर्नु छ। इभीको कुरा आयो, ऋतुजीलाई देखिराखेको छु मैले। 50 लाखभन्दा मुनिको इभीमा मूल्य घट्दैछ। एउटा सानो फुटनोट छुट्याएर रहेछ, द्याट वी आर करेक्टिङ। रोड डेभलपमेन्ट फी हाफ हुँदैछ। कस्टम्स ड्युटी हामीले फ्ल्याट गऱ्यौँ। रोड डेभलपमेन्ट फी एकदम तलकोलाई 2.5, अरूलाई स्ट्यान्डर्ड 5%, VAT 13%, एन्ड बियोन्ड द्याट बेस्ड अन प्राइस चाहिँ यो पनि प्रगतिशीलता हो। अब यति इभीमा धेरैले नबुझेको कुरा,
चाहिँ के छ भन्दाखेरि त्यो फरेन एक्सचेन्जको जुन प्रिभिलेज छ नि, तपाईँ 8-10 हजारको आइस गाडी किन्नुभयो भने 250 प्लस हामीले ट्याक्स लगाइदिएको छौँ, 40 लाख जति पर्ला। तर 40-50 लाख पर्ने इभीमा फरेन एक्सचेन्ज हाम्रो धेरै गइराखेको छ, 20-22 हजार। इभीको बाइ द वे म वान अफ द अर्लिएस्ट कन्ज्युमर्स हुँ होइन। त्यो 24.3% कुल ट्याक्स हुँदा नै गाडी किनेको मान्छे हो म। 10% कस्टम्स ड्युटी, 13% भ्याट मात्रै थियो एक जमानामा। त्यति बेलाको लागि त्यो जस्टिफाएबल थियो। अडप्सन बढाउनु थियो, इभीको पेनिट्रेसन बढाउनु थियो, र अहिले पेनिट्रेसन त वात्तै बढ्यो बिकज वी मेड इट चिप, परह्याप्स टु चिप। तर अब नेक्स्ट स्टेजमा हामी जानुपर्ने हुन्छ। पब्लिक इलेक्ट्रिफिकेसन र यो इलेक्ट्रिक ट्रान्सपोर्टको कन्सेप्टहरू आइरहेछ। पोखरामा सबै डिस्प्लेस गर्दैछौँ। काठमाडौँ भिजन 2040 अन्तर्गत यहाँ पनि सबै ई मोबिलिटीमै जाने हो हामी। सो इभेन्चुअल त्यो त अब प्यासेन्जर भेहिकलमा पनि अडप्सन बढाउने हो। तर 1 करोडको इभी चढेर हिँड्ने यो विलासी वस्तु हो भनेर स्वीकार गर्नुपर्छ। इट्स अ लग्जरी। खाडीबाट दुःख गरेर पठाइदिएका दुर्लभ विदेशी विनिमय साँचेर यहाँको तपाईँको सेकेन्ड गाडी, थर्ड गाडी, विलासी गाडी, लग्जरी एक्सेसरीलाई सब्सिडाइज धेरै गर्न सकिँदैन। तर इभी अडप्सन पनि बढाउनु छ। दिस इज वेयर responsible governments have to balance those painful choices. So what did we decide? 50 लाख भन्दा घटीमा चाहिँ मूल्य घट्छ यसपालि। 20,000 आइसी, 20 लाख आइसी सिआइएफ भएका गाडीहरूमा सबै ट्याक्सहरू थोपर्दा पनि मलाई लाग्छ 42-43 मा आउँछ जस्तो लाग्छ। त्यो हिसाब गर्नु होला। अहिले त्यसमा पनि अतिरञ्जना भ्रम छैरने काम भएको छ। यसमा म आई एम ह्याप्पी टु नोट द प्राइम मिनिस्टर वाज स्पेसिफिकली भेरी एडमेन्ट कि 50 लाखसम्मको गाडीमा चाहिँ नबढाउनु है। त्योभन्दा माथि चाहिँ त्यसलाई लग्जरीकै एलिमेन्ट हो। फरेन एक्सचेन्जको प्रिभिलेजलाई पनि हामीले चाहिँ फ्याक्टर इन गरौँ भनेर त्यो खालको प्राइसिङ भएको छ। र आई थिङ्क अनेस्ट बिजनेसम्यान आर ह्याप्पी। पहिला कति तिगडम गर्नुभएको थियो, तपाईँहरूले गर्नु परेको थियो। नेता कहाँ चारेर पिक पावर बनाएको छ, म्याउ गरेको छ, महालेखाले लखेटिरहेछ, बेरोजु निकालेको छ। म आएपछि यो लफडाबाट आउट, बेस्ड अन भ्याल्यु एड भ्यालोरम गरिदिउँ, विलासिता र प्रोग्रेसिभिसिटीको सिद्धान्त समातौँ, फरेन एक्सचेन्जको प्रिभिलेजलाई पनि फ्याक्टर इन गरौँ र सिआइआइएफ लगाइदिउँ। किनकि तपाईँहरूको वस्तु अझै पनि जतिसुकै क्लिन भने पनि टक्सिसिटीको एलिमेन्ट छ। त्यहाँ ब्याट्री कहाँ डिस्पोज गर्नुहुन्छ, प्लास्टिकको कन्टेन्ट कति हाई छ, अनि त्यसैभरि चार्जिङ स्टेसनहरू बनाउनु परेन। त्यसैले र अहिले गरिएको चार्जिङ डर्टी फ्युलबाट पनि चार्ज भइरहेको छ। अलिकति इन्डियाबाट आयात गरेका छौँ, कोल फेस्ड हो। त्यसैले इट्स नट एज क्लिन एज वी लाइक टु क्लेम। सबैलाई फ्याक्टर गरेर रिजन्ड पोलिसी चोइस चाहिँ अहिले के हो भने इभी अडप्सन एटलिस्ट अप टु द मिडल क्लास बढाउने नै हो, लग्जरीलाई लग्जरीकै रूपमा हेर्ने हो, र त्यसरी अगाडि जाउँ भन्ने हिसाबले हामी गएका छौँ। सो लगभग सबै भने स्टक मार्केटको त अघि कुरा आइसकेको छ, त्यो फाइनल नै हो। र यसमा पनि हामी चाहिँ अब यसमा पनि भ्रम छर्ने कामहरू बन्द गरिदिनु होला। तर तपाईँको 20-30वटा सोर्स अफ इन्कम छ भने सबै खुलाउनु त पर्यो नि त इन्कममा। र स्टकबाट भएको आम्दानी चाहिँ त्यहाँ करकट्टी हुने गरेर त्यो स्टेट गर्ने मात्रै हो। यसमा उहाँहरूकै डिमान्ड अनुसार हामीले चाहिँ अलिकति सिजिटी बढाइदिनुहोस् र तर यो अनसर्टेन्टी एन्ड गरिदिनुहोस् भने हुनाले हामीले त्यसरी रेस्पोन्ड गरेका हौँ। बाँकी कुराहरू मैले भनिहालेँ। जम्मा 20-30 दिन इन्टेन्सली काम गरेर यस्तो बजेट आएको छ। यसले जग बसाल्ने काम, थिति बसाल्ने काम र एउटा नीतिगत दिशा तय गरेको छ। अब यो वर्षको बजेटको इम्प्लिमेन्टेसन र अर्को वर्षको बजेटको तयारी अब हामी सँगसँगै गर्छौँ। हस् त, धेरै धेरै धन्यवाद।